80% भन्दा बढी नेपाली भाषी रहेको यस्तो देश भुटान, जहाँका होटल र गाडीहरूमा पनि नेपाली गीत नै गुन्जिरहेका हुन्छन्। भुटानमा धेरैले नेपाली भाषा बोल्न र बुझ्न सक्ने भए पनि थोरैले मात्र देवनागरी लिपिमा लेख्न सक्छन्। भुटानको राजधानी थिम्पूमा प्रायजसोले नेपाली भाषा बोल्ने गर्छन्। पसल र होटलमा नेपाली गीत नै गुन्जिरहेका भेटिन्छन्। थिम्पूका 3 लाख जनसङ्ख्यामध्ये 2 लाखले नेपाली भाषा बोल्न र बुझ्न सक्छन्। थिम्पूमा पर्यटन क्षेत्रमा काम गर्दै आएका लाग्दा नामगलले बताए, यहाँ शुद्ध नेपाली भाषा बोल्ने धेरै छन्। भुटानको राष्ट्रिय भाषा जोङ्खा हो। नेपालबाट भुटानमा आएर बसोबास गरेकाबाटै नेपाली भाषा र संस्कृति भुटानभर फैलिएको हो। तर भुटानी नेपालीमा जोङ्खाको प्रभाव भने देख्न सकिन्छ। राजधानी थिम्पूमा 25 वर्षदेखि होटल सञ्चालन गर्दै आएकी गङ्गामाया दुलाल पनि नेपाली भाषी हुन्। उनी आफ्नो होटलमा आउने पाहुनाहरूसँग नेपाली नै बोल्ने गरेको बताउँछिन्। भुटानमा भारत र नेपालका धेरै पर्यटकहरू आउँछन्। उनले सुनाइन्, हामीलाई नेपाली भाषाको बानी अहिलेदेखिको होइन, पुस्तौँको हो। आफ्नो पुस्ता कहिलेदेखि भुटान बस्न थालेको भन्ने यकिन उनलाई छैन। उनका श्रीमान छ्वाङदे वाङबा पनि नेपाली भाषामा पोख्त छन्, खर्र बोल्न सक्छन्। आफ्नो होटलमा आउने धेरैजसो ग्राहकसँग नेपाली नै बोल्छन्। उनी भन्छन्, भुटानका धेरैजसो भागमा बोलीचालीको भाषा नै नेपाली हो, तर नेपाली पढ्न र लेख्न भने धेरैजसो जान्दैनन्। भुटानमा विगतमा नेपालीहरू बसाइ सरेका थिए। तत्कालीन नेपाल र भुटानको दौत्य सम्बन्ध धेरै अघिको हो। राजा नरभूपाल शाहको पालामा भुटानी तान्त्रिकहरू गोरखा दरबारमा आउने र यताबाट दक्ष जनशक्ति राजकीय स्तरमै भुटानमा लाने परम्परा थियो। नेपाली मानापाथीको चलन वैधानिक रूपमै भुटानमा लगिएको हो। अझै पनि स्वयम्भूमा आरती नगरी भुटानी राजाको राज्यरोहण पुरा नहुने परम्परा छ। भुटानमा खेतीपातीका लागि नेपाली समुदायको योगदान छ। यहाँ चापागाई, भट्टराई, प्रधान, दुलाल लगायत धेरै थरका नेपाली मूलका भुटानीहरू छन्। दक्षिण पूर्वी भुटानको सिप्सु, राजधानी थिम्पू र पारो क्षेत्रका धेरै बासिन्दाले नेपाली भाषामै कुराकानी गर्छन्। भुटानमा नेपाली भाषा बोल्ने र बुझ्ने धेरै भए पनि यहाँका स्कुलमा जोङ्खा र अङ्ग्रेजी मात्रै पढाइ हुने भए पनि पछिल्लो पुस्ताले नेपाली नै बोल्छन्। भुटानको राजधानी थिम्पूमा बेलुकी पख नेपाली गीत गुन्जिने गर्दछ। यहाँका रेस्टुरेन्ट र सांस्कृतिक कार्यक्रममा नेपाली गीतहरू गाइने गरिन्छ। सामाजिक कार्यक्रममा नेपाली गीतमै धेरैले कम्मर मर्काउँछन्। नारायण गोपालदेखि अहिलेका चलेका पप, आधुनिक र रिमिक्स गीत सङ्गीत यहाँ गुन्जिन्छन्। सन् 1989 सानो हिमाली अधिराज्य मानिने भुटानका राजा जिग्मे सिङ्गे वाङचुकले एक भुटान एक जनता नीति ल्याए। नीतिअनुसार भुटानमा बस्ने नेपाली भाषीले एक जाति एक भाषा एक सभ्यताको नीति अँगाल्न बाध्य भए। त्यति बेलादेखि नै सरकारी स्तरबाट नेपाली भाषालाई बहिष्कार गर्न थालियो। यद्यपि आपसी बोलीचालीमा नेपाली भाषा रहिरह्यो। दक्षिणी भुटानमा नेपाली मूलका बासिन्दा अधिक थिए, जसलाई लोअत साप्पा भन्ने गरिन्थ्यो। सन् 1989 ताका तिनीहरूलाई मूलधारमा ल्याउने बहानामा एक भुटान एक जनताको नीति अख्तियार गरेर नेपाली भाषा र संस्कृतिलाई पाखा पारियो। राजाको नीतिले उनीहरूमाथि जबरजस्ती ड्रक्पा सभ्यता थोपरियो। नेपाली भाषा र संस्कृति अपनाएकै कारण धेरैले देश निकाला हुनु पर्यो। लाखौँ नेपाली भाषी भुटानी भागेर पूर्वी नेपालका विभिन्न ठाउँमा शरणार्थी बन्न बाध्य भए। राष्ट्रिय भाषा जोङ्खा भए पनि भुटानमा अधिकांश मानिसले नेपाली भाषा बोल्ने गरेको त्यहाँका सर्वसाधारणले बताएका छन्। भुटानमा नेपाली भाषा सम्पर्क भाषाको रूपमा विकसित हुँदै गएको उनीहरूको भनाइ छ। छिमेकी देशका सीमावर्ती स्थानका मानिसहरूसँग व्यापार व्यवसाय गर्नुपर्दा पनि नेपाली भाषा नै प्रयोग हुने गरेको उनीहरूको तर्क छ। भुटानमा नेपाली भाषा पठन पाठन हुन छोडेको त 32 वर्ष भइसक्यो। 32 वर्ष भए पनि नेपाली भाषा भुटानका लागि महत्त्वपूर्ण भाषा भएको भुटान सरकारका एकजना मन्त्रीले पनि बताएका छन्। भुटानको राजधानी थिम्पूका ट्याक्सी चालक साङ्गे दावाले विद्यालयमा कहिले पनि नेपाली भाषा पढेनन्। उनको मातृभाषा अर्कै हो, तर उनी नेपाली भाषा बोल्न सक्दछन्। दावा भन्छन्, भुटानमा नेपाली बोल्न जाने भने कुनै समस्या हुँदैन। यहाँ झन्डै 70-80% मानिसहरूले नेपाली बोल्छन्। भुटानमा नेपाली भाषाको पठन पाठन नभएको 3 दशकभन्दा बढी भइसक्यो, तर अधिकांशले नेपाली भाषा बोल्ने गरेको भुटानी सर्वसाधारण बताउने गर्दछन्। नेपाली भाषी लगायत अन्य मातृभाषा भएकाहरूले पनि नेपाली भाषा बोल्ने गरेको उनीहरूको भनाइ छ। भुटानका एकजना पूर्व सांसद दुर्गा प्रसाद छेत्रीले भने, यहाँ जुनसुकै गल्लीमा वा पसलमा जानुहोस् नेपाली बोल्दा हुन्छ, तर नेपालको बोल्ने शैली र यहाँको बोल्ने शैली अलि फरक छ।
छिमेकी देशका सीमावर्ती स्थानहरूमा नेपाली भाषी लगायत अन्य समुदायका मानिसहरूले नेपाली भाषा नै बोल्ने भएकाले सम्पर्कका लागि नेपाली बोल्न अनिवार्य जस्तै भएको भुटानी सर्वसाधारणको बुझाइ छ। पहिला नेपाली भाषीहरूको बसोबास दक्षिण भुटानमा केन्द्रित थियो, तर अहिले जागिर तथा व्यवसायका लागि राजधानी थिम्पू, पारो लगायतका स्थानमा उनीहरूको बसोबास बढ्दै गएको बताइएको छ। उनीहरूबाट अन्य समुदायका मानिसहरूले पनि नेपाली भाषा सिक्न थालेको भुटानी सर्वसाधारण बताउने गर्छन्। कति प्रतिशत सर्वसाधारणले नेपाली भाषा बोल्छन् भन्ने कुराको तथ्याङ्क नभएको सरकारी अधिकारीहरू बताउँछन्। तर नेपाली भाषा भुटानमा एउटा महत्त्वपूर्ण भाषा भएको भुटानका सूचना तथा सञ्चार मन्त्री डिएन ढुङ्गेलले बताए। उनले भने, यहाँ नेपाली भाषा कतिले बोल्छन् भन्ने तथ्याङ्क नभए पनि यो सम्पर्कका लागि महत्त्वपूर्ण भाषा हो। तर नेपाली भाषाको पठन पाठन किन रोकियो भन्ने प्रश्नको उत्तर कसैसँग पनि पाइँदैन। भुटान एउटा दक्षिण एसियामा अवस्थित एउटा सानो देश हो। यसको सीमा दक्षिण पूर्व र पश्चिमतर्फ भारत र उत्तरतर्फ गणतन्त्र चीनको तिब्बतसँग जोडिएको छ। भुटानलाई भारतको सिक्किम राज्यले नेपालसँग छुट्याएको छ। भुटानीहरूले भुटानलाई स्थानीय नाम ड्र्यागयुल अर्थात् ड्र्यागनको देश भन्ने गर्दछन्। यो देश मुख्यत पहाडी छ र दक्षिणी भागमा थोरै समतल भूमि छ। भुटान सांस्कृतिक र धार्मिक रूपमा तिब्बत र नेपालसँग जोडिएको छ। सन् 1644 वर्तमान राजाका पुर्खा सबड्रुङ डङवाङ नामग्याले भुटानको स्थापना गरेका थिए। भुटानको आधिकारिक भाषा जुङ्खा हो। यहाँको सरकार सङ्घीय संसदीय संवैधानिक राजतन्त्र रहेको छ। जम्मा 38,394 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भुटानको जनसङ्ख्या अनुमानित 8,00,000 बढी छ। भुटानमा बायाँ तर्फबाट गाडीहरू चलाउने गरिन्छ। दर्शकवृन्द, भुटानमा रहेका नेपाली भाषी तथा भुटानमा अधिकांश बोलिने नेपाली भाषाको बारेमा तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेका थियौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रमाइलो र रोचक भिडियोको साथमा हामी फेरि आउनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।